खा लो मिठाई बहन आइए, कितना रिश्ता है पावन महीना मिसा, भैया खा लो मिठाई बहन आइए। हरिओम लक्ष्मी नारायण भगवान की जय हो। सम्पूर्णमा सर्वप्रथम रक्षाबन्धनको शुभकामना सम्पूर्ण दिदी चेलीहरूमा दाजुभाइहरूमा मेरो यो छ आजको पहिलो भेटमा रक्षाबन्धनको शुभकामना। र यसरी नै अब सदा चाहिँ अब भगवान श्री कृष्ण अर्जुनको संवाद श्रीमद् भागवत गीता प्रभु परमात्मा भाषा टीकाको अध्ययनको लागि अघि बढिँदैछ। यहाँ आज आइतबारका दिन, आज बिदाको दिन, मेलो महोत्सव मौका पारेर लगभग अहिले 7:27 बिहानीको 7:27 भएको छ यहाँ। र यसै सिलसिलामा अब आज प्रभु परमपिता भगवान श्री कृष्णको गाथाहरूको बारेमा वर्णन गरिँदैछ। जय प्रभु परमेश्वराय नमः। जय प्रभु परमात्मा। ओम श्री कृष्णचन्द्र भगवान की जय हो। प्रभु परमात्मा की जय हो। भगवान श्री कृष्ण र अर्जुनको यस परम गाथा बोकेको यस परम महान पुस्तक, जसलाई चाहिँ स्वयं वेदव्यास महर्षि, जो चाहिँ भगवान विष्णु श्री हरि विष्णुका अंश अवतार हुनुहुन्थ्यो, जसलाई चाहिँ द्वापर युगमा चाहिँ भगवान पनि भन्ने गरिन्थ्यो। उहाँको तपोबल र उहाँको महात्मा र योगी शक्तिको कारण उहाँ यति तेजिलो र यति जाजल्यमान हुनुहुन्थ्यो कि उहाँको सोच, इच्छा, आकांक्षा र उहाँको दिमाग, मनोबल, शक्तिहरू यति मजबुत थिए, जसको कारणले गर्दा आज उहाँले स्वयं साक्षात भगवान श्री कृष्णको प्रतिछाया यानि ऐना स्वरूप श्रीमद् भागवत गीताको वर्णन गरेर उहाँले एउटा ठुलो पुस्तक ग्रन्थको रचना गर्नुभएको छ। र त्यो श्रीमद् भागवत गीतामा स्वयं भगवान श्री कृष्णले भन्नुभएको छ कि म स्वयं मेरो स्वरूप, त्यसमा मेरो अर्को स्वरूप यस श्रीमद् भागवत महापुराणमा रहने छ भनेर भगवान श्री कृष्णले बताइनु भएको थियो। जब उहाँ गोलोकधाम जाने बेलामा हुनुहुन्थ्यो, जब उहाँ आफ्नो वैकुण्ठ भगवान नारायणमा विलिन हुन जान आँट्नु भएको थियो, त्यति बेला उहाँले यस पुस्तकमा आफ्नो ऐना स्वरूप, आफ्नो प्रतिछाया प्रकट गरेर वेदव्यास महाराज ऋषिले त्यस प्रतिछायालाई धारण गरेर यस पुस्तकको रचना गर्नुभएको थियो। जय प्रभु परमेश्वर। अब यहाँ प्रस्तावना पढिन्छ। अब यहाँनिर जहाँ भगवान श्री कृष्ण अर्जुनको यस गाथा सुरुवात गर्नुभन्दा अगाडि जय प्रभु परमात्मा। महाभारतको युद्ध हुनुभन्दा पहिले व्यासजीले महाराज धृतराष्ट्रजीसँग सोध्नुभयो कि हे धृतराष्ट्र, यदि युद्ध हेर्ने इच्छा छ भने म तिमीलाई दिव्य दृष्टि दिन्छु। धृतराष्ट्रले बिन्ती गरे, हे व्यासज्यू, म दृष्टिले हेर्न चाहन्न, तर त्यस महाघोर सङ्ग्राममा दिनभर जे जसो हुन्छ त्यो सब सुन्नको इच्छा छ। यस्तो बिन्ती सुनि व्यासजीले सञ्जयमा भएका सुतलाई एकै स्थानमा बसी सब कुराको प्रत्यक्ष ज्ञान हुने दिव्य दृष्टि दिनुभयो। र तिनै सञ्जयद्वारा युद्धको सारा वृत्तान्त धृतराष्ट्रलाई मालुम हुने प्रबन्ध ठिक गराई व्यासजी जानुभएको थियो। यो प्रस्तावना चाहिँ सदैव यो प्रस्तावना गीता न्यास विधिहरू, अनन्य यहाँ विधिहरू छन्, तिनीहरू चाहिँ जब भगवानको यस परम लीला पुस्तक पढ्न गइन्छ त्यतिखेर त्यस पुस्तकको पढ्नुभन्दा अगावै यस प्रस्तावनाहरू पढ्नुपर्ने हुन्छ। र यसरी नै सदा चाहिँ पढिँदैछ। जय प्रभु परमात्मा। हरिओम लक्ष्मी नारायण। तहाँ उपरान्त जब भीष्मजी युद्धमा संलग्न हुनुभयो, तब उक्त प्रबन्ध अनुसार समाचार सुनाउनका निमित्त पहिले सञ्जय धृतराष्ट्रका पासामा जाँदा भए। भीष्मको संलग्नतामा हर्षिएका धृतराष्ट्रले सञ्जयलाई युद्धको सारा हाल वर्णन गर भन्दा सञ्जयले पहिले दुवैतर्फका सेनाको वर्णन गरेर धृतराष्ट्रले सोद्धा गीता बताउन लाग्दा भए। जय प्रभु परमेश्वराय नमः। अथ गीता न्यास विधि
ओमस्य श्रीमद्भगवद्गीतामाला मन्त्रस्य श्रीभगवान् वेदव्यास ऋषि श्रीकृष्ण परमात्मा देवता स्वच्यनन्मसोचस्तं प्रज्ञावादं सभासचेति बीजं सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज इति शक्ति अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचा इति किलकं नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इत्यङ्गुष्ठाभ्यं नमः न चैनं क्लेदन्त्यापो न शोष्यति मारुत इति तर्जनीभ्यं नमः छेदोऽयमदारो अयमक्लेदो अशोच एव च इति मध्यमाभ्यं नमः नित्य सर्वगत स्थाणुरचलो अयम सनातन इत्य नामिकाभ्यं नमः पश्यमे पार्थरूपाणि शतशतसहस्र च इति कनिष्ठिकाभ्यं नमः नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च इति करतलकरपृष्ठाभ्यं नमः अथ हृदयादिन्यासनि नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इति हृदयाय नम च न चैनं क्लेदयन्त्यापो न शोष्यति मारुतैः इति शिरसि स्वहात्स्योऽयमदारो अयमक्लेदो अशोच्यैव च इति शिखाय बहुषट् नित्य सर्वगत स्थाणुरचलोऽयम सनातनः इति कवचाय हुं पश्यमि पार्थरूपाणि शतशतसहस्र च इति नेत्राय बहुषट् नानाविद्यानि दिव्यानि नानावर्णाकृतीनि च इति अस्त्राय फट् श्रीकृष्ण प्रीत्यर्थे पाठे जपे विनियोग इति न्यासं कृत्वा अथ ध्यानम् ओम प्रभु परमेश्वराय नमः। अब ध्यानको पालो रहेको छ। पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनी बम्ब त्वामनुसन्दधामि भगवद्गीते भवदेशिणीं नमो अस्तु ते व्यास विशालबुद्धे पुल्लारविन्दयतपत्रनेत्र येन त्वाय भारतैलपूर्णप्रज्वलितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय तोत्रवत्र एकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः सर्वोपनिषद गावो दोग्धा गोपालनन्दन सर्वोपनिषद गावो दोग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं भीष्मद्रोणतटा जयद्रथ जला गन्धर नीलोत्पला शल्याग्रहवती कृपेण वहनि कर्णेन बेलाकुला अश्वत्थामा विकर्ण घोरम करा दुर्योधनवर्तिनी सोतीर्ण खलु पाण्डवैरणनन्दे कैवर्तक केशवः पारस्वर्यवच सरोजममलं गीतार्थगन्धोत्कटं नानाख्यानककेसरं हरिकथा सम्बोधन भवति तं लोके सज्जन षट्पदैरहरः पेपीय मानं मुदा भूयात् भारतपङ्कजं कलिमलय प्रदंशिनि श्रेयसे मुखं करोति वाचलं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिबिर्धानगभ्यं वन्दे विष्णुभावैरं सर्वलोकैकनाथं यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतैस्तुन्वन्ति दिव्यैस्त्रिविधैः साङ्गपदक्रमोपनिषद्भिः गायन्ति यं समगा ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः इति ध्यानम्। जय प्रभु परमेश्वराय नमः। यहाँनेरि ध्यानम मा के दिएको छ भने पार्थाय प्रतिबोधितं भगवता नारायण स्वयं यस जुन श्रीकृष्ण अर्जुनको यस संवाद भएको यस गीता महान ज्ञानहरूको बारेमा चर्चा भएको यस महान पुस्तक श्रीमद् भागवत गीतामा पार्थाय प्रतिबोधितं भगवता नारायण स्वयं भनेर अनुच्छेद दिएको छ र यसमा मैले अगावै पहिलेका भिडियोहरूमा पनि मैले बताइसकेको थिएँ कि जब पार्थाय भनेका स्वयं भगवान श्रीकृष्णका परम मित्र अतुल्य प्यारा मित्र अर्जुन जसलाई चाहिँ भगवान श्रीकृष्णले बारम्बार हे पार्थ भनेर उनलाई बोलाउने गर्नुहुन्थ्यो त्यही पार्थाय प्रतिबोधितं भगवत नारायण स्वयं भगवान नारायणका समक्ष राखेर स्वयं पार्थ यानी अर्जुनलाई पनि मन नमन गर्दछु भनेर यहाँनिर दिएको छ। यानी अर्जुन भनेका परम श्रेष्ठ परम पुरुष परम पवित्र योद्धा थिए परम महान शक्ति योद्धा थिए उनी कोही थिएनन् स्वयं साक्षात् भगवानकै अंश अवतार थिए। त्यसैले पार्थाय प्रतिबोधितं भगवत नारायण स्वयं व्यासेन ग्रथितं पुराण मुनिना मध्ये महाभारतम महाभारतको मध्यकालमा भएको यस व्यासजी
व्यासजी महाराजले लेखिएको यस परम पुस्तक श्रीमद् भागवत गीतामा म भगवान नारायण र अर्जुनलाई म नमन गर्दछु भनेर यसरी बताइएको छ। जय प्रभु परमेश्वराय नमः। अब यहाँनिर सदा चाहिँ श्रीमद् भागवत गीताको अब अध्ययन गर्न गइएको छ। ओम श्री परमात्मने नमः। प्रथम अध्यायमा धृतराष्ट्रजीले सञ्जयसँग सोधिएका प्रश्नहरू के भइरहेको छ, त्यस कुरुक्षेत्रको युद्धमा मेरा पुत्र र पाण्डु पुत्रका योद्धाहरू बीच के भइरहेछ भनेर प्रश्न गर्नुभएको थियो। र द्वितीय अध्यायमा सञ्जयले महाराज धृतराष्ट्रलाई निकै शोकाकुलमा रहेका अर्जुनको बारेमा यहाँ वर्णन गर्नुभएको छ। यसरी बताउनु भएको छ, जबकि अर्जुनका साथमा स्वयं आफ्ना हजुरबुवा जसलाई चाहिँ अतुल्य सम्मान र प्रेम गर्थे अर्जुनले र आफ्ना गुरु परम गुरु द्रोणाचार्य जसले चाहिँ अर्जुनलाई आफ्नो सर्वश्रेष्ठ योद्धाका साथै अर्जुनलाई प्रिय मान्दथे, प्रिय ठान्दथे, उनी योद्धाहरूसँग कसरी युद्ध गर्ने भनेर अर्जुन यसरी शोकाकुलमा रहेका थिए। र तृतीय अध्यायमा पनि श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएका श्लोकहरूको बारेमा यहाँ पढ्न सकिन्छ। र चौथो अध्यायमा अर्जुन र भगवान श्रीकृष्ण बीच योगात्मा र यसरी तपोबलहरूको बारेमा वर्णन गरिएको छ। र भगवान श्रीकृष्णले चतुर्थ अध्यायमा भन्नुभएको छ कि यो अविनाशी योग मैले केवल सूर्यलाई सुनाएको थिएँ र सूर्यले मनुलाई सुनाएका थिए, मनुले इक्ष्वाकुलाई सुनाएका थिए भनेर यसरी परम भगवानले यसरी वर्णन गर्नुहुँदैछ। र पञ्चम अध्यायमा पनि भगवान श्रीकृष्णले अर्जुनलाई हे परन्तप, द्रव्य यज्ञ भन्दा ज्ञान यज्ञ श्रेष्ठ छ भनेर यसरी यज्ञ के कुन चिजहरू कुन कर्महरू चाहिँ यज्ञ छन् भनेर यसरी भगवान श्रीकृष्णले कर्मका बारेमा परिचय र कर्मका बारेहरूमा वर्णन गर्नुभएको छ। र षष्ठौं अध्यायमा भगवान श्रीकृष्णले भन्नुभएको छ, कर्म गरौँ तर फलको त्याग गरौँ, फलको आशा नगरिकन गरेको कर्म नै त्यो उत्कर्म यानि त्यो सफल कर्म कहिन्छ भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। र सप्तमौं अध्यायमा भगवान श्रीकृष्णले ममा चित्त लगाई ममा नै सम्पूर्ण कर्महरूलाई मैतिर छाड, यानि पाप धर्म क्रोध लोभ सम्पूर्ण मैतिर छाड र यस कारणले तिमी आफ्नो यस इन्द्रियहरूलाई बाँधेर आफ्नो केवल कर्मतिर लाग र बाँकी सम्पूर्ण कार्यहरू मतिर छोड, फलहरू मतिर छोड, फलदाता म नै हुँ भनेर श्रीकृष्णले सप्तमौं अध्यायमा बताउनु भएको छ। र अष्टमौं अध्यायमा पनि भगवान श्रीकृष्णले भन्नुभएको छ कि अधिदैवता कसलाई भनिन्छ भनेर यस विषयमा परिचय दिनुभएको छ भगवान श्रीकृष्णले र अविनाशी रूपहरूको बारेमा वर्णन गर्नुभएको छ। र नवौं अध्यायमा भगवान श्रीकृष्णले भन्नुभएको छ कि रजो तपो र सतोगुणहरूमा रजो तमो सतोगुणहरूमा कुन गुण श्रेष्ठ छ र आफ्नो विराट स्वरूपको भगवानले वर्णन गर्नुभएको छ। र दशमौं अध्यायमा अर्जुनले बिन्ती गर्दाखेरि हे प्रभु, हजुरको विराट जस्तो हजुरले आफूलाई बताइबक्सेको त त्यस्तो हजुरको त्यो विराट स्वरूपको मलाई हेर्ने इच्छा जागेर आयो भनेर भगवान श्रीकृष्णलाई अर्जुनले यसरी बिन्ती गर्दा अर्जुनले दशमौं अध्यायमा आफ्नो विराट स्वरूपको दर्शन दिनुभएको छ कि जहाँ अर्जुनले चराचर नक्षत्रहरू आकाश पाताल एकै ठाउँ भएको सम्पूर्ण ब्रह्मा शिव इन्द्रादि देवी देवता दुर्गा सम्पूर्ण देवी देवताहरूलाई भगवानको त्यस अङ्गमा देखेको कारणले भगवान श्रीकृष्णलाई बिन्ती गर्छन् कि अर्जुनले हे परम प्रभु, हजुर त स्वयं अविनाशी हुनुहुन्छ, सम्पूर्ण चराचर नक्षत्र सम्पूर्ण देवी देवता हजुरको अङ्गमा देख्दछु, हजुर अविनाशीलाई मेरो प्रणाम छ भनेर श्रीकृष्णलाई यसरी अर्जुनले बिन्ती गर्दछन्। र एकादश अध्यायमा पनि भगवान श्रीकृष्णले यसरी नै आफ्नो स्वरूपको वर्णन गर्नुभएको छ कि भन्नुहुन्छ, म नै उत्पत्तिकर्ता, म नै विनाशकर्ता र म नै पालनकर्ता हुँ। मेरो नै सतोगुणबाट ब्रह्मा र तमोगुणबाट शिव उत्पन्न भएका छन् र म स्वयं सतोगुण विष्णु हुँ जसले चाहिँ यस संसारमा पालन गर्दछन् र मेरो नै इच्छाले यस संसारको सम्पूर्ण रीतिरिवाज र सम्पूर्ण क्रमचक्र मेरो नै इच्छाले
चलिरहेको छ हे अर्जुन। र यी सम्पूर्ण योद्धाहरू मेरो नै इच्छाले यहाँनिर युद्ध गर्नका लागि भेला भएका छन् र यिनै योद्धाहरू मेरो इच्छाले युद्ध गर्छन् र अन्तिममा मेरै इच्छाले, मेरै आज्ञाले, मेरै अनुमतिले यिनीहरू आफ्नो मृत्युमा प्राप्त हुनेछन् भनेर भगवान् श्रीकृष्णले यसरी भन्नुहुँदैछ। र मेरो नै इच्छाले यिनीहरू आफ्नो कर्मको फल प्राप्त गर्नेछन् यिनीहरूको मृत्यु पश्चात भनेर भगवान्ले भन्नुभएको छ। र 12 अध्यायमा पनि यसरी नै भगवान् श्रीकृष्णले अर्जुनलाई योगयुक्त गरेर आफ्नो कर्मयुक्तलाई नै उत्तम मानेर कर्म गरेर सम्पूर्ण फलहरू ममा छोड भनेर यसरी गर्नुभएको छ। र 13 अध्यायमा पनि यस शरीर जब तिमी छोडेर जान्छौ, यो शरीर व्यर्थ छ, त्यो सम्पूर्ण शरीर आफ्नो शरीर त्यागेर गएपछि तिमी ममा नै प्राप्त हुनेछौ अर्जुन भनेर भगवान् श्रीकृष्णले यसरी 13 अध्यायमा भन्नुभएको छ। र 14 अध्यायमा पनि यसरी नै विभिन्न प्रश्न उत्तरका विषयमा चर्चा परिचर्चा भएको छ। दुई महान पुरुषहरू बीच, भगवान् श्रीकृष्ण र अर्जुन बीच। र आज अष्टदशौं अध्यायमा हामी जाँदैछौँ। अब के छ त अष्टमौं अध्यायमा, त्यस विषयमा पनि यहाँ हेर्नेछौँ। जय परु परमेश्वर भगवान् श्रीकृष्णलाई हेरौँ। परमात्मा का अथाष्टदश अध्याय यानी अष्टम अध्याय। ओम श्री परमात्मने नमः। अथाष्टदश अध्याय। अर्जुन उवाच संन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम् त्यागस्य च हृषीकेश पृथक् केशिनिषूदन्। श्री भगवान् उवाच काम्यानां कर्मणां न्यासं संन्यासं कवयो विदु सर्वकर्मफलत्यागं प्राहुस्त्यागं विचक्षणा त्याज्यमद्योस वदित्येककर्म प्राहुर्म निश्चिण यज्ञदान तपकर्मन त्याज्यमिति चापरे। अर्जुन बिन्ती गर्दछन्, हे महाबाहो, हे ऋषिकेश, हे कोशी निषूदन, म सन्यासको र त्यागको तत्त्वलाई पृथक पृथक जानका इच्छा गर्दछु। श्री भगवान आज्ञा गर्नुहुन्छ, पण्डितहरू काम्य कर्महरूको त्यागलाई नै सन्यास भन्दछन् तथा विचार कुशल पुरुष समस्त कर्महरूका फलको त्यागलाई त्याग भन्दछन्। कोही विद्वानहरू यसो भन्दछन् कि कर्महरू दोषयुक्त छन्, यस कारण त्यागका योग्य छन्, तथा अरू यसो भन्दछन् कि यज्ञ दान र तपरूप कर्म छोड्नु हुँदैन। निश्चयम शृणु मे तत्र त्यागे भरत सत्तम त्यागो हि पुरुष व्याघ्र त्रिविध सम्प्रकृतिन यज्ञदान तपकर्मण त्याज्यम कर्ममेव त्वाम यज्ञदानव तपस्वैव पावनानि मनीषिणाम एतान्यापि तु कर्माणि संगत्वाक्वाम फलानि च कर्तव्यानि ते मे पार्थ निश्चितं मतमुत्तमम्। नियतस्य तु संन्यासकर्मणो न पद्यते मुहात् तस्य परित्यागस्तामस परिकीर्तित। हे भरत सत्तम, त्यस त्यागका विषयमा मेरो निश्चयलाई सुन। हे पुरुष श्रेष्ठ, त्याग 3 प्रकारका नै कहिएको छ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुँदैछ। हे पुरुष श्रेष्ठ, 3 प्रकारका त्यागहरू यस संसारमा छन्। यज्ञ दान र तपरूप कर्म त्याग गर्नु हुँदैन, त्यो निसन्देह गर्नु। यज्ञ दान र तप यिनै बुद्धिमानहरूलाई पवित्र गर्ने हो। यानी यज्ञ दान र तपहरू कहिले हामीले यी कर्महरू त्याग गर्नु हुँदैन। यज्ञ, भगवानको यज्ञ गर्ने, ठुला धर्मका विषयमा यज्ञ गर्ने र पूजा आदि ठुला पण्डितहरूलाई बोलाएर चाहिँ यज्ञ गराउने र गर्ने यस्ता कर्म। अनि दान भनेको कसैले ठुला मठ मन्दिरहरूदेखि लिएर ठुला धार्मिक स्थलहरूमा मात्र नभएर एउटा प्राणीहरूमा, गरिबहरूमा पनि दान गर्नुपर्ने एउटा परम कर्म। र तप रूप आफू भगवान प्रति आफ्नो मन निश्चल लगाएर भगवान प्रति सदैव तप निष्ठा राखेर भगवान प्रति नाम जप्नु नै परम कर्म भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। हे पार्थ, यी यज्ञ दान आदि तथा अरू कर्महरू पनि आसक्ति फलहरूलाई त्याग गरेर गर्नुपर्दछ, यस्तो मेरो निश्चित उत्तम मत छ।
नियत कर्मको त्याग गर्नु उचित छैन, मोहले त्यसको त्याग गर्नु तामस त्याग कहिएको छ। जय परमपिता। दुःखमित्येव यत कर्म काय क्लेश भयात् त्यजेत, सकृत्वा राजसं त्यागं नैव त्यागफलं लभेत। कर्ममित्येव यत कर्म नियतं क्रियते अर्जुन, सङ्गं त्यक्त्वा फलं चैव स त्याग सात्विकमत। न द्वेष्टि कुशलं कर्म कुशलो न अनुसज्जते, त्यागी सत्त्वसमाविष्टो मेधावी छिन्न संशय नहि देवभृता साक्यं त्यक्तुम कर्माण्यस्यते। यस्तु कर्मफल त्यागी स त्यागीत्यभिधीयते। जो कर्म हो त्यही दुःख रूप छ, यस्तो सम्झेर शरीरको क्लेशका भयले त्याग गरोस् ता त्यो पुरुष राजस त्यागलाई गरेर पनि त्यागको फललाई पाउँदैन। जुन कर्म गर्नाले हामीलाई दुःख छ, जुन कर्म गर्नाले हामीलाई घाटा छ, नोक्सान छ भनेर जुन पुरुषले कर्म गर्दछ, यज्ञ गर्दछ, तप गर्दछ, त्यस चाहे त्यो राजा नै किन नहोस्, त्यसले त्यस कर्मको फल प्राप्त गर्दैन। हे अर्जुन, नियमित कर्म गर्नु कर्तव्य हो भन्ने सम्झेर नै जो आसक्ति र फललाई छोडी गरिन्छ सो नै सात्विकता त्याग मानिन्छ। जो अकल्याणकारक कर्मदेखि द्वेष गर्दैन, कल्याणकारक कर्ममा आसक्त हुँदैन, त्यो सत्वशील संशय रहित पुरुष बुद्धिमान र त्यागी हो। देहधारीले निशेष रूपले कर्महरूको त्याग गर्न सक्दैन। जो कर्महरूको फलको त्यागी हो त्यही त्यागी कहिन्छ। अनिष्टमिष्टं मिश्रम च त्रिविधम कर्मण फल भवत्यत्यागिनीं प्रेत्य नस्तु सन्यासिनं क्वचित् पञ्चैतानि महाबाहो कारणानि निबोध मे सांख्ये कृतान्ते प्रोक्तानि सिद्धाय कर सर्वकर्माणां यदि अधिष्ठानं तथा कर्ता करणं च पृथग्विधम विविधास्व पृथग चेष्टा दैवं च वा चैवात्र पंचमम शरीरवांग मनोभिर्यत कर्म प्रारभते नर न्याय्यं वा विपरीतं वा पञ्चयते तस्य हेतव। फलको आशा गर्नेहरूलाई कर्मको असल न असल सम्मिश्रित 3 प्रकारको फल मरेपछि मिल्दछ, त्यागीहरूलाई कहिले पनि मिल्दैन। हे महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिको निमित्त यो 5 हेतु सांख्य सिद्धान्तमा कहिएका छन्, ती मबाट सुन। जो कर्मको फलको आशाले तप यज्ञ दान गर्दछ त्यसले मरेपछि 3 प्रकारको सम्मिश्रित फल पाउँदछ। जसले चाहिँ त्याग गरेर चाहिँ कर्मफल गर्दछ त्यसले मरेपछि 3 प्रकारका कर्मफलहरू पाउँदछ भनेर भगवान श्री कृष्णले भन्नुहुँदैछ। यस विषयमा आधार र कर्ता तथा भिन्न प्रकारका कारण, अनेक प्रकारका भिन्न भिन्न चेष्टा, त्यस्तै नै 5औं हेतु दैव कहिएको छ। मनुष्य शरीर वाणीले मनले शास्त्र अनुसार वा विपरीत जो कर्म आरम्भ गर्दछ त्यसको यी 5 नै कारण छन्। तत्रैवं सति कर्तारमात्मानं केवलं तु य पश्यत्यो कृतबुद्धित्वान् सपश्यति दुर्मति यस्य न अहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि शैमल्लोकान् हन्ति न निबध्यते ज्ञानं ज्ञेयं परिज्ञाता त्रिविध कर्म चोदना करणं कर्म कर्तेति त्रिविध कर्म संग्रह ज्ञानं कर्म च कर्ता च त्रिधैव गुणभेदन भेदत प्रोच्यते गुणसाङ्ख्याने यथावत् शृणुतन्तान्यपि। परन्तु यस्तो भएर पनि जो बुद्धि नहुनाका कारणले त्यस विषयमा केवल आत्मालाई कर्ता देख्दछ त्यो दुर्मति यथार्थ देख्दैन। जसलाई मै कर्ता हुँ भन्ने म भाव छैन तथा जसको बुद्धि अलिप्त छ त्यो यी सबै लोकलाई मारेर पनि न मर्दछ न पापले बाँधिन्छ। ज्ञाता ज्ञान ज्ञेय यी 3 ता कर्मका प्रेरक हुन्, कर्ता कारण क्रिया यी 3 कर्मका संग्रह हुन्। ज्ञान र कर्म तथा कर्ता पनि गुणहरूको भेदले सांख्य शास्त्रमा 3 प्रकारका कहिएका छन्, तिनलाई पनि जस्ताको तस्तै सुन। सर्वभूतेषु येनैकं भावमव्यमिच्यते अविभक्तं विभक्तेषु तज्ज्ञानं विद्धि सात्विकम् पृथक्त्वेन तु यज्ज्ञानं नानभावं
भावान पृथग्विधान वेत्ति सर्वेषु भूतेषु यत्तज्ज्ञानं बुद्धिराजसम यत् कृष्ण वदेकस्मिन् कार्ये सक्ता हैमतुकम् अतत्त्वार्थवदल्पं च तत् तामसमुदारतं नियतं सङ्गरहितमरागद्वेषतगृतं कृतमम् अफलप्रेप्सुना कर्म यत तत् सात्विकमुच्यते। जुन ज्ञानले भिन्न भिन्न सब प्राणीमा एक अविनाशी भावलाई विभाग रहित देख्दछ त्यसलाई सात्विक ज्ञान मान। जुन ज्ञानले समस्त प्राणीमा भिन्न भिन्न प्रकारका अनेक भावलाई भिन्न भिन्न जान्दछ त्यसलाई राजस ज्ञान जान। जुन ज्ञान एउटै कार्य रूप शरीरमा सम्पूर्ण झैँ आसक्त रहन्छ तथा बिना युक्ति र तात्विक अर्थदेखि रहित र तुच्छ छ त्यो तामस कहिएको छ। जो कर्मशास्त्रले नियत गरेको र आसक्ति रहित फलको इच्छा नगर्ने द्वारा राग द्वेष बिना गरिएको छ त्यो सात्विक कर्म कहिन्छ। यत्तु कामेप्सुना कर्म सहङ्कारेण वा पुनः क्रियते बहुलायसं तद्राजसमुदारतम् अनुबन्धं क्षयमहिंसा मनवेक्ष्य च पुरुषं पौरुषमहोमोहादारभ्यते कर्म यत तत् तामसमुच्यते। मुक्तसङ्गो अनहंवादी धृत्योत्साहसन्विता सिद्ध्योर्निर्विकारकर्ता सात्विक उच्यते। रागी कर्म फल प्रेप्सुलुर्दो हिंसात्मको असुचि हर्ष शोकान्वित कर्ता राजस परिकीर्तित। जो कर्म धेरै परिश्रम युक्त छ तथा फलको इच्छा गर्ने र अहङ्कारी पुरुषद्वारा गरिन्छ त्यो राजस कर्म कहिएको छ। जो कर्मको परिणाम हानि हिंसा र पुरुषार्थको विचार नगरी मोहले आरम्भ गरिन्छ त्यो तामस कर्म कहिएको छ। जो आसक्ति रहित अहङ्कारका वचन नबोल्ने धैर्य र उत्साहयुक्त कार्यको सिद्धि नहुनामा विकार रहित छ त्यो कर्ता सात्विक कहिन्छ। विषययुक्त कर्मका फलको चाह गर्ने लोभी हर्ष शोकले हिंसात्मक र अशुद्धचारी कर्ता राजस कहलाउँछ। अयुक्त प्राकृति स्तब्ध सठो नैष्कृतो कोलस्स विषादि दीर्घसूत्री च कर्ता तामस उच्यते। बुद्धिर्भेदमन्द्रितैर्षैव गुणतास्विविधं शृणु प्रोच्यमान शेषेण पृथक्त्वेन धनञ्जय प्रवृत्तिं च निर्वृत्तिं च कार्ये भयाभय बन्धमोक्ष च या वेत्ति बुद्धि सा पार्थ सात्विकी यया धर्मं च कार्यं च कार्यमेव च अयथावतं प्रजानाति बुद्धि सा पार्थ राजसी। चञ्चल बुद्धि वाला शिक्षा रहित गर्भी ठग निष्कृतक आलसी विषाद युक्त दीर्घसूत्री कर्ता तामसी कहिन्छ। हे धनञ्जय, बुद्धि र धारण शक्तिको पनि गुणहरूका अनुसार 3 प्रकारका भेदपूर्ण रूप विभागपूर्वक कहिएको सुन। हे पार्थ, प्रवृत्ति र निवृत्ति मार्गलाई, कार्य र अकार्यलाई, भय र अभयलाई, बन्धन र मोक्षलाई जो जान्दछ सो बुद्धि सात्विकी हो। हे पार्थ, जुन बुद्धिले धर्म र अधर्मको तथा कार्य र अकार्यको पनि यथार्थ निर्णय हुँदैन सो बुद्धि राजसी हो। अधर्म धर्ममिति या मन्यते तमसावृत सर्वार्थान विपरीतान् स्वबुद्धि स पार्थ तामसी धृत्या यया धारयते मन प्राणेन्द्रिय क्रिया योगेन विचारिण्या धृति सा पार्थ सात्विकी यया तु धर्म कामर्थान् धृत्या धारते अर्जुन प्रसंगेन फलाकांक्षी धृति सा पार्थ राजसी यया स्वप्नं भयं शोकं विषादं मदमेव च न विमुच्यन्ति दुर्मेधा धृति सा पार्थ तामसी। हे पार्थ, जो तमले ढाकिएको बुद्धि अधर्मलाई धर्म भनी मान्दछ तथा सब कर अर्थलाई विपरीत सम्झन्छ त्यो बुद्धि तामसी हो। हे पार्थ, ध्यान योगद्वारा जुन अव्यभिचारिणी धारणाले मन प्राण इन्द्रियहरूका क्रियाहरू धारण गर्दछ त्यो धारण सात्विक हो। हे पार्थ, हे अर्जुन, आसक्तिले फलको इच्छा राख्नेले जुन
धर्म काम र अर्थहरूलाई धारणा गर्दछ त्यो धारणा राजसी हो। हे पार्थ, दुर्बुद्धि मनुष्य जुन धृतिले निद्रा भय शोक विषाद र मदलाई पनि छोड्दैन त्यो धारणा तामसी हो। जय प्रभु परमेश्वराय नमः। बहुत लामो छ त। यानी भगवान श्रीकृष्णले भन्नुहुँदैछ यहाँनिर आसक्त त्याग्नु पर्दछ मनुष्यहरूले। जब कर्महरू मनुष्यहरू गर्दछन् उनीहरूले सम्पूर्णले आसक्ति त्यागेर जो कर्म गर्दछ त्यसले निसन्देह कर्मको फल पाउँदछ, प्राप्त गर्दछ भनेर भगवानले यसरी आफ्ना परम भक्त, परम मित्र, परम सखा पार्थ अर्जुनलाई भन्नुहुँदैछ। सुखम विदानीं त्रिविधं शृणु मे भरतर्षभ अभ्यासद्रमते यत्र दुःखान्तम च निगच्छति यतदग्रे विषमिव परिणमेव अमृतोपमं तत् सुखं सात्विकं प्रोक्तमात्म बुद्धिप्रसादजं विषयेन्द्रिय संयोगाद् यत् तदग्रे अमृतोपशम परिणामे विषमिव तत् सखं राजसं स्मृतम् यदग्रे च अनुवन्दे च सुखं मोहनमात्मना निन्द्रियालस्य प्रमादोत्थं तत् तामसमुदारहतम्। भगवान अब यहाँ भन्नुहुन्छ नेपाली भाषामा, अब सुखी पनि तीन प्रकारका, अब सुख पनि तीन प्रकारका छन्। जुन सुख तीन प्रकारको छन् त्यो मबाट सुन। हे भरत श्रेष्ठ, जुन सुखमा साधक अभ्यासले रम्दछ र दुःखको नाश हुन्छ, जो आरम्भमा विश्वका समान परन्तु परिणाममा अमृत तुल्य छ, त्यो आत्मनिष्ठा बुद्धिका प्रसादबाट उत्पन्न हुने सुख सात्विक कहिन्छ। जो सुख विषय र इन्द्रियहरूका संयोगले पहिले अमृत समान र परिणाममा विषय जस्तो छ त्यो सुख राजस कहिएको छ। जो सुख आरम्भमा र परिणाममा पनि आत्मालाई मोहित गर्दछ त्यो निद्रा, आलस्य तथा प्रमादबाट उत्पन्न सुख तामस कहिएको छ। जय प्रभु परमेश्वराय नमः। न तदस्ति पृथिव्याम वा दिवि देवेषु वा पुनः सत्वम प्रकृतिर्जमुक्तं यदि भूयिष्यात् त्रिभिर्गुणैः ब्राह्मण क्षत्रिय वैश्याम शूद्राण स्वपरन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभावैर्गुणैः समोदमस्तव शौचम शान्तिरार्जवमेव च ज्ञानम विज्ञानमस्त्विकम् ब्रह्मा कर्म स्वभावजन शौर्य तेजो धृतिर्दाक्ष्यम बुद्धे युद्धे चाप्य पलायनम दानिमेश्वर भावस्य छात्रम कर्म स्वभावजन। पृथ्वीमा वा स्वर्गमा देवतामा यस्तो कोही प्राणी छैन जो यी कर्म प्रकृतिबाट उत्पन्न भएका तीन गुणदेखि रहित होस्। हे परन्त ब्राह्मण क्षत्रिय वैश्य र शूद्रहरूको कर्म स्वभावजन्य गुणहरूका अनुसार विभक्त गरिएको छ। चित्तको स्थिरता, इन्द्रियहरूको निरोध, तपस्याचर्य, शौच, क्षमा, आर्जव, ज्ञान विज्ञान आस्तिक्य यी ब्राह्मणका स्वाभाविक कर्म हुन्। शूरता, तेज, धैर्य, चतुरता, युद्धमा पनि नभाग्ने स्वभाव, दिनु, स्वाभाविक स्वाभिमान यी क्षत्रियहरूको स्वाभाविक कर्म हुन्। कृषि गोरक्षा वाणिज्यम वैश्यकर्म स्वभावजम परिचर्यमकम कर्म शूद्रस्यापि स्वभावजम स्वे स्वे कर्माणि विरत संसिद्धि लभते नर स्वकर्म निरत सिद्धि मत यथा विन्दति तत्श्रेणीम् यत प्रवृत्ति भूतानां येन सर्वविद्धि ततम सर्वकर्माण तमव्यचार्य सिद्धिम विन्दति मानव श्रेयान स्वधर्मो विगुण पर धर्मान पर स्वानुष्ठितता स्वाभिमानीयतम कर्म कुर्वन् अपनेति कल्विवं वसुम्। कृषि, गाईहरू पाल्नु, वाणिज्य यी वैश्यहरूको स्वभावजन्य कर्म, सब वर्णको सेवा गर्नु, शूद्र
को पनि स्वभावजन्य कर्म हो। आफ्ना आफ्ना कर्ममा लागेका मनुष्य परम सिद्धिमा प्राप्त हुन्छन्। जसरी सकर्ममा लागेका पुरुष सिद्धि पाउँछन् त्यो सुन। यानी भगवान भन्नुहुँदैछ तप यज्ञ ज्ञान गर्ने र ज्ञान बाँड्ने ब्राह्मणहरूको कर्म हो र युद्धमा पनि श्रेष्ठ रहने, युद्धमा पनि कहिले पराजित नहुने र कहिले नभाग्ने यस्ता वीर स्वाभिमान र धैर्यतावान क्षत्रियहरूको कर्म हो। अनि कृषि गाईहरू र वाणिज्यहरूमा कार्य गर्नु वैश्यहरूको कर्म हो र सम्पूर्ण कर्महरूको सेवा गर्नु यो चाहिँ शूद्रहरूको स्वभावजन्य कर्म हो भनेर भगवानले भन्नुहुँदैछ। जसबाट प्राणीको उत्पत्ति भएको छ, जसबाट सारा जगत व्याप्त भएको छ, त्यसलाई स्वधर्म अनुसार पूजा गर्नाले मनुष्यलाई सिद्धि प्राप्त हुन्छ। उत्तम आचरण गरिएको परम धर्म परधर्मभन्दा आफ्नो धर्म श्रेष्ठ स्वभावले नियत गरेका कर्म गरेर पापकन प्राप्त हुँदैन। सहजम कर्म कौन्तेय सदोषमपि न त्यज्यते सर्वारम्भा हि दोषेण धूमेन अग्निरविवृता। आसक्त बुद्धि सर्वत्र जितात्मा विगत स्पृह नमस्कर्म सिद्धिम परमाम संन्यासेन अधिगच्छति। सिद्धिम प्राप्तो यथा ब्रह्मा तथा पुण्योति निबोधि मे समासेनैव कौन्तेय निष्ठात् ज्ञानस्य या पुरा। बुद्ध्या विशुद्ध्याय युक्तो धृतमानं नियम्य शब्दादीन विषयान्त्य कत्वा रोगरागद्वेषौ बुधस्य च। हे कौन्तेय, दोषयुक्त भए पनि स्वाभाविक कर्म नत्यागोस्, किनभने धुवाँले अग्नि झैँ सम्पूर्ण कर्म दोषले आवृत भई ढाकिएको छ। सर्वत्र आसक्ति रत बुद्धि हुने स्प्रिय रहित मनलाई वशमा गर्ने पुरुष संशयद्वारा परम नैष्कर्म्य सिद्धिमा प्राप्त हुन्छ। हे कौन्तेय, सिद्धि गर्न प्राप्त भएका पुरुष जसरी ब्रह्मालाई पाउँछ तथा जो ज्ञानको पुरा निष्ठा हो त्यो पनि मबाट संक्षेपले सुन। जान विशुद्ध बुद्धिले युक्त सात्विक धारणाले अन्तःकरण आफ्नो वशमा गरेर सात्विक शब्दाधिक विषयहरूलाई त्याग गरी अनि राग द्वेषहरूलाई नष्ट गरी। विविक्त सेवी लग्वासी यत वाक काय मानस ध्यान योग परो नित्यं वैराग्यम समुपंचित अहंकारं बलम दर्पम कामं क्रोधं परिग्रहम विमुच्य निर्मम शांतो ब्रह्मा भूयाय कल्पते ब्रह्मा भूत प्रसन्नात्मा न शोचति न कांक्षति सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम भक्त्या मामभिजानति यवान नास्यास्मि तत्त्वव ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। एकान्तको सेवन गर्ने मिताहारी बाणी शरीरलाई जित्ने निरन्तर ध्यान योगमा परायण भएर वैराग्यमा प्राप्त भएको अहंकार बल घमण्ड काम क्रोध र संग्रहलाई छोडेर ममता रहित शान्त अन्तःकरण भएको पुरुष ब्रह्मामा मिल्नको योग्य हुन्छ। ब्रह्मामा मिलेको प्रसन्नात्मा जन न कसैको शोक गर्दछ न आकांक्षा गर्दछ। समस्त प्राणीमा सम भएर मेरो परम भक्ति गर्दछ। भक्तिद्वारा मलाई तत्त्वले जो जान्दछ कि म जो र जस्तो हुँ त्यो मलाई तत्त्वले जानेर सब ममा प्रवेश गर्दछ। सर्वकर्माण्यपि सदा कर्मणो मद्व्यापाश्रय मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययं। चेतस सर्वकर्माणि मयि सन्न्यस्य मत्पर बुद्धियोगमुपास्यते मच्चित्त सततं भव मच्चित्तं सर्वदुर्गाणि मत्पर प्रसादात् तरिष्यसि अथ चेततः त्वमाङ्कुरान्न श्रोष्यति विनक्ष्यति यदङ्कारमश्रित न योत्स्य इति मन्यसे मिश्यैष। व्यावसायस्ते प्रकृतिस्त्वाम नियोक्ष्यति।
जय प्रभु परमेश्वर। मेरो नै आश्रय गर्ने पुरुष सब कर्मलाई सदा गर्दै पनि मेरा अनुग्रहलाई सनातन अव्यय पदकन प्राप्त गर्दछ। मनले सब कर्मलाई ममा अर्पण गरेर मतपरायण भई बुद्धि योग अवलम्बन गरी सदा ममा चित्त लाउने हो। तिमी ममा चित्त लाउने भई मेरा अनुग्रहले सारा संकष्टलाई पार गरेर जानेछौ। यदि यो कुरो अहङ्कारले सुनेनौ भने नाश हुनेछौ। जो तिमी अहङ्कारको अवलम्बन गरी यो मान्दछौ कि म युद्ध नगर्नु हुँ, त्यो तिम्रो निश्चय मिथ्या हो। प्रकृति तिमीलाई युद्धमा लगाउनेछ। स्वभावजेन कौन्तेय निबद्ध स्वेन कर्मणा कर्तुमिच्छसि यन्मोहत करिष्य वसो अपि तत ईश्वर सर्वभूतानां हृदि से अर्जुन निष्ठा तिष्ठनि ब्राह्मयन सर्वभूतानि यन्त्रारूढानि मया तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् पुरापरां शान्तिं यत् स्थानं प्राप्स्यसि शाश्वतम् इति ते ज्ञानमाख्यातं गुहातरं मया विमृश्य तदशेषेण यथेच्छसि तथा कुरु। हे कुन्तेय, जो मोहले गर्न इच्छा गर्दैनौ त्यो पनि आफ्ना स्वाभाविक कर्मले बाँधिएको विवश भई गरौला। हे अर्जुन, शरीर रूप यन्त्रमा आरूढ भएका प्राणीहरूलाई ईश्वर आत्मा आफ्ना मायाले घुमाउँदै सब प्राणीहरूका हृदयमा बस्दछन्। हे भारत, सर्व भावले उसैका शरणमा जाऊ जसका अनुग्रहले परम शान्ति र सनातन स्थान प्राप्त गरौला। यस प्रकार मैले यो गुहाभन्दा पनि अति गुहा ज्ञान तिमीलाई कहेको छु। यसको पूर्ण विचार गरेर जस्तो इच्छा हुन्छ उसै गर। सर्वगुहातमं भूय शृणु मे परमं वच शिष्टो असि मे दृढमिति ततो वीक्ष्यामि तम मन्मना भव मद्वक्तो मद्याजि मां नमस्कुरु मामे वैश्यासि सत्यमते प्रतिजानो प्रियज असि मे सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापयो मोक्षयिष्यामि मा शुच। इदं ते न तपस्काय न भक्ताय कदाचन न शुश्रूषवे वाच्यमन च माम योऽभ्यसूयति। गोपनीयता भन्दा पनि गोपनीय मेरा परम रहस्यमय वचनलाई फेरि सुन। तिमी मेरा अति प्रिय छौ। त्यस निमित्त यो हितकार वचन तिम्रा निमित्त भन्दछु। ममा चित्त लगाउने हो, मेरो भक्त हो, मेरो भजन गर्ने हो, मलाई वन्दना गर। म तिमीसँग सत्य भन्दछु कि ममा नै मिल्न आउनेछौ। तिमी मेरा प्रिय छौ। सबै धर्मका फललाई छोडेर केवल मेरा नै शरण आऊ। तिमीलाई सब पापदेखि मुक्त गरौँला। शोक नगर। तिमीलाई बताएको यो रहस्य तप रहित अभक्त तथा सुन्न मन नगर्नेलाई र जो मेरो निन्दा गर्दछ त्यसलाई कहिले पनि नभन्नु। य इमं परमं गुहामद्वक्तेष्विभिधास्यति भक्तिममयि पराम कृत्वा मामे वैश्यत्य संशयम् न च तस्मान्नु मनुष्यसु कञ्चिन्मे प्रियकृतम भविता न च मेव स तस्मादन्य प्रियतरो भुवि अद्वेष्यते च य इमं धर्म्यं संवादमावयो ज्ञानयज्ञेन तेनाहमिष्टस्यामिति मे मति। श्रद्धावान् सूयस्व शृणुयादपि यो नर सोऽपि मुक्तः शुभालोकान् प्राप्नुयात् पुण्यकर्माणम्। जो ममा परम प्रेम गरेर यस परम रहस्ययुक्त गीतालाई मेरा भक्तमा भन्ला त्यो निसन्देह मलाई नै प्राप्त गर्ला। त्यसभन्दा अधिक मेरो प्रिय कार्य गर्ने मनुष्यहरूमा न कहीँ छ, न त्यसभन्दा बढी पृथ्वीमा मेरो अत्यन्त प्यारो अर्को होला। जो जना हामी दुवैको यो धर्ममय संवादलाई अध्ययन गर्ला त्यसबाट म ज्ञान यज्ञले पूजित हौँला। यो मेरो मत छ। जो पुरुष श्रद्धायुक्त र दोषी दृष्टिले रहित भई श्रवण मात्र गर्ला त्यो पापहरूबाट मुक्त भएर उत्तम कर्म गर्नेहरूको शुभ लोकहरूमा जाला। कच्चिदे
तच्छुन तम पार्थ तयै कारण काग्रेण चेतसा कच्चिदाज्ञान समूह प्रनष्टस्ते। धनञ्जय अर्जुन उवाच नष्टो मोह स्मृतिर्लब्धा स्वप्रसादान्मयात् अच्युत इर्थि स्थितोऽस्ति गत सन्देह करिष्ये वचन तव। सञ्जय उवाच इत्यहं वासुदेवस्य पार्थस्य च महात्मन् संवादमिमश्रोषमद्वितं रोमहर्षणं व्यासप्रसादच्छ्रुतवानेतद् गुरामदं महं परम योगम योगस्रार्थ कृष्णात् साक्षात् कथयत स्वयं। हे पार्थ के तिमीले यो उपदेश एकाग्र मनले सुन्यौ। हे धनञ्जय के तिम्रो अज्ञान रूप मोह नष्ट भयो। अर्जुन विन्ती गर्दछन् हे अच्युता हजुरको प्रसादले मेरो मोह नष्ट भयो, मलाई स्मृति प्राप्त भयो, म सन्देह रहित भएको छु, हजुरको उपदेश पालना गर्दछु। सञ्जय विन्ती गर्दछन् यस प्रकारको रोमाञ्चित गराउने श्रीकृष्ण र अर्जुनको अद्भुत संवाद मैले सुने। व्यासजी अनुग्रहले मैले यो परम गुहा योगलाई साक्षात् भन्ने भएका स्वयं योगेश्वर श्रीकृष्णबाट सुनेको हुँ। राजन संस्मृत्य संवादमिव मद्भूतम कैशवार्जुनयो पुण्यरिष्यामि च मुहुर्मुहुः तच्च संस्मृत्य रूप मत्स्यदत्वम हरे विस्मयो मे महान राजन ऋष्यामि च पुनः पुनः तत्र यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिमर्ति मर्म। हे राजन, केशव र अर्जुनको अद्भुत र पुण्यकारक संवादकन स्मरण गरी बारम्बार हर्षित हुन्छु। हे राजन, श्रीहरिको त्यो अत्यन्त अद्भुत रूपलाई पनि बारम्बार स्मरण गरेर मलाई ठुलो आश्चर्य हुन्छ। म बार बार हर्ष र खुसी हुन्छु। मेरो मतमा जहाँ योगेश्वर श्रीकृष्ण हुनुहुन्छ, जहाँ धनुर्धर पार्थ छन्, त्यहाँ श्री विजय ऐश्वर्य विभूति र अचल नीति छ भन्ने मेरो बुद्धि छ। जय परम परमेश्वराय नमः। यसैबाट आज 18 अध्याय यानी श्रीमद् भागवत गीताको 18 अध्यायको विश्राम हुँदैछ र यति नै 18 अध्याय छ, त्यो समाप्त भएको छ। जय प्रभु परमेश्वर। यस्तो भगवान श्रीकृष्ण योगेश्वर परम श्रीकृष्ण र अर्जुनको यस परम रोमाञ्चित गाथा परम संवाद सुनेर म पनि बारम्बार हर्षित छु। जसरी सञ्जयले महाराज धृतराष्ट्रलाई वेद व्यासद्वारा प्राप्त गरेको योगद्वारा सञ्जयलाई सम्पूर्ण श्रीकृष्ण र अर्जुनको बारेमा वर्णन गरेर सुनाएका थिए, त्यस्तो वर्णन र त्यस्तो गाथा कथा सुनेर म पनि बारम्बार रोमाञ्चित र हुने योगेश्वर श्रीकृष्णमा नमन गर्दै पार्थमा नमन गर्दै पार्थ अर्जुनलाई नमन गर्दै म पनि आज 18 अध्यायलाई यही विश्राम गर्दछु। हे प्रभु परमात्मा। ओम तत्सदिति श्रीमद्भागवत गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे मोक्ष संन्यास योगो अष्टादश अध्याय विश्राम यानी 18 अध्याय समाप्त भएको छ। सम्पूर्ण गीतामा भएका सम्पूर्ण अध्याय यहीँनिर विश्राम हुनेछ। जय प्रभु परमेश्वराय नमः। र यहाँ सञ्जय भन्नुहुँदैछ महाराज धृतराष्ट्रलाई कि हे महाराज, जहाँ धनुर्धर पार्थ छन्, जहाँ अर्जुन छन् र जहाँ योगेश्वर श्रीकृष्ण हुनुहुन्छ, त्यहाँ विजय र त्यहाँ जित ऐश्वर्य विभूति र अचल नीति अवश्य हुनेछ भनेर भगवान श्रीकृष्ण र अर्जुन बीचको संवाद सञ्जयले धृतराष्ट्र महाराजलाई सुनाउँदछन् यसरी। जय परम परम पिता भगवान श्रीकृष्ण अर्जुन जय।